युद्धकालीन पत्रकार मनरिषि धिताल का जनयुद्धकालीन डायरी को हमी सार्वजनिकीकरण कार्यक्रम गर्न गइरहेका छौं र यो आजको कार्यक्रममा कार्यक्रमलाई महत्व दिएर उपस्थित हुनुहुने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको निम्ति पनि अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरु, नेपाली जनताहरुले एकात्मक राज्य व्यवस्थाको अन्त्यको निम्ति र प्रजाबाट जनता, जनताबाट नागरिक हुने अभियानको सुरुवात गरेको दिन हामी आज यो अत्यन्तै महत्त्वपूर्ण दिनमा उपस्थित भएका छौं। 2052 साल फागुन 1 गते कमरेड प्रचण्डको नेतृत्वमा सुरुवात भएको महान जनयुद्ध 10 वर्षसम्म चल्यो। हामीले अपेक्षा गरेका परिवर्तनका जुन अवयवहरु थिए हामीले कति प्राप्त गर्यौं, कति प्राप्त गर्न बाँकी छन् त्यसको लेखाजोखा त आगामी दिनमा होला। तर नेपाली जनताले चाहेको सामाजिक न्याय सहितको समृद्धि र सुशासनको एउटा अभियानका साथ आज कमरेड प्रचण्डकै नेतृत्वमा हामी अगाडि बढिरहेका छौं। म यहाँहरु सबैलाई पुनः हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कमरेड मनरिषि धितालले युद्धकालमा आफूले भोगेका अनुभूतिहरु यी पुस्तकहरुमा राख्नु भएको छ, मैले अघि नै जानकारी गराइसकेको छु। यो कार्यक्रममा उपस्थित हुनुहुने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका आदरणीय कमरेडहरु, कमरेड दिनानाथ शर्मा, कमरेड जनार्दन शर्मा प्रभाकरलाई पनि म आतिथ्यताको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तथा प्रधानमन्त्रीका प्रेस सल्लाहकार कमरेड गोविन्द आचार्यलाई पनि म अगाडि आउनको निम्ति आग्रह गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासंघका पूर्व महासचिव तथा नेकपा माओवादी केन्द्रका प्रवास समन्वय समितिका अध्यक्ष कमरेड ओम शर्मालाई पनि म आसनगढको निम्ति अनुरोध गर्न चाहन्छु र सँगसँगै म लेखक मनरिषि धिताललाई पनि अगाडि आउनको निम्ति अनुरोध गर्न चाहन्छु। सँगै आजको यो कार्यक्रममा हामीले हाम्रो प्रिय छोरी दीपशिखा गुरुङ जो आमाको गर्भमा हुँदै गर्दा उहाँले आफ्नो बुवालाई गुमाउनु भएको थियो, शहीद कमरेड चन्द्रबहादुर गुरुङकी छोरी, हामी सबैकी प्यारी छोरी दीपशिखा गुरुङलाई पनि म अगाडि आउनको निम्ति अनुरोध गर्न चाहन्छु। कमरेडहरु, मैले अघि नै भनिसकेको छु यो महान दिनको सन्दर्भमा हामीले सम्पूर्ण शहीदहरुप्रति सम्मान अर्पण गर्न चाहन्छौँ। सम्पूर्ण घाइतेहरु, बेपत्ता बेपत्ता परिवार सबैप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र सबै कमरेडहरुलाई उठेर एक मिनट शहीदहरुको सम्झनामा श्रद्धाञ्जली ज्ञापन गर्नको निम्ति, मुट्ठी उठाएर श्रद्धाञ्जली ज्ञापन गर्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। सबै आदरणीय तथा प्रिय कमरेडहरु, अब हामी लेखक मनरिषि धितालद्वारा लेखिएका सात पुस्तकहरु, गुफा प्रेसको चिठी, जेल यात्रा, बेनी यात्रा, आधार यात्रा, राजमार्ग यात्रा, पिली यात्रा र गण्डक यात्रा पुस्तकको विमोचन सार्वजनिकीकरणतर्फ हामी गइरहेका छौँ। म यी पुस्तकहरू सम्माननीय प्रधानमन्त्री तथा आजका प्रमुख अतिथिलाई हस्तान्तरण गर्नको निम्ति प्रिय छोरी दीपशिखा गुरुङलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यो हस्तान्तरण सँगसँगै हामी यो पुस्तकको सार्वजनिकीकरण गर्दैछौँ, त्यसको निम्ति पनि म सम्माननीय प्रधानमन्त्रीज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दै ढिलो नगरीकन कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। सबैभन्दा पहिला
आज को यो पुस्तक सार्वजनिकीकरण कार्यक्रम में नेपाली जनयुद्ध का अनुभूति संगालिएका सातवटा पुस्तक जनयुद्ध कालीन डायरी का लेखक कमरेड मनऋषि धिताललाई संक्षिप्त में आफ्नो युद्ध र यी पुस्तक को संदर्भ में अनुभूति राख्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमंत्री ज्यू, श्रद्धेय नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र का नेताजीहरू, जनयुद्ध को क्रम में म जनमुक्ति सेना को फर्मेसन बनाउँदा मलाई नियमित गाइड गर्नुहुने सँगसँगै एउटा गैर सैनिक क्षेत्र में कलंको मोर्चा में काम गरेको एकजना कार्यकर्तालाई अन्य मोर्चा में पनि सँगसँगै हुर्काउनु हुने आदरणीय कमरेड प्रभाकर, मलाई कलंको मोर्चा में हुर्काउनु हुने आदरणीय ओम शर्मा गोविंद आचार्य, मेरो ईश्वरचन्द्र गेवाली सर यहाँ देखिरहेको छु, सँगसँगै कर्णाली में मलाई त्यही किसिमले हुर्काउनु हुने माया गर्नु हुने यहाँ सबै आइपुग्नु भएको छ, आदरणीय सत्य पहाड़ी नरेश भण्डारी सर लगायत सबै सबै साथीहरु, म एकदम समय पनि एकदमै चाप छ र यो जस्तो त्यो युद्ध थियो त्यस्तै आजको कार्यक्रम पनि छ र आदरणीय चेयरम्यानको यति धेरै व्यस्तता छ म बिहानैदेखि देखिरहेको छु, त्यो बचाउनको लागि पनि म मेरो अनुभूति केही भन्नु भन्दा पनि 63 अगाडि खास गरी हामी जेल परेदेखि फेरि हामी युद्ध विराम भङ्ग भए पछाडि 63 को आन्दोलन पछाडिको जुन वार्ता सुरु भयो म काठमाडौँ आएसम्मको र आदरणीय चेयरम्यानसम्म हाम्रो हेटौडामा पहिलो एउटा मिटिङ भयो त्यहाँसम्मका अनुभूतिहरू मैले जे मैले त्यो बेला देखेको थिएँ जे बुझेको थिएँ त्यो उमेर समूहमा अथवा त्यो बेलाको चेतनामा मैले जे देखेको थिएँ जे भोगेको थिएँ जे सुनेको थिएँ ती सबै कुराहरू सत्य हुन् भन्ने मेरो दाबी छ, तर भन्ने पात्रहरूले भनेका कुराहरू के हुन् त्यो विषयमा मैले दाबी गर्न मिल्दैन होला, किनकि चरम भूमिगत अवस्था सुरक्षाको गहिरो थ्रेटको अवस्थामा ती पात्रहरूले कतिपय आफ्ना परिचयहरू पनि भन्ने अवस्था पनि थिएन, त्यो भएर अहिले ती पात्रहरूको फेरि मैले उहाँहरू को हुनुहुन्छ पत्ता लगाउनु पनि गाह्रो छ, जस्तै दिपेशकै प्रसङ्ग मैले हाम्रो आदरणीय सीता पौडेलजीलाई हामी त्यति बेला हिँड्दै थियौँ म अहिले सम्झिन चाहन्छु दिपेश सीता हामी हिँड्दै थियौँ त्यो बेला उहाँ गर्भवती हुनुहुन्थ्यो, मैले भेटेको एक हप्ताभित्रै दिपेशको हत्या भयो यो रूपन्देहीको कुनै ठाउँमा, अनि त्यसपछि हाम्रो छोरी हाम्रो आदरणीय छोरी जन्मिनु भयो र मैले यो किताबको विमोचनको क्रममा अलि नयाँ ढङ्गले पनि गरौँ भनेर हाम्रो आदरणीय अध्यक्षज्यूलाई खास अब पहिलो पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्नेमा अनि त्यो पुस्ताले सिएमलाई हस्तान्तरण गर्दा पनि ठिक होला भन्ने किसिमले नयाँ तरिकाले पनि गरियो र यो अनुभूति चाहिँ जे छ हुबहु मैले त्यसमा लेखेको छु र मैले त्यो बेला सङ्कलन गरेका कुराहरू कुनै पनि त्यसलाई चाहिँ काटछाँट गर्ने अथवा अहिलेको चेतनाले त्यसलाई बङ्ग्याउने अथवा त्यसलाई फरक गर्ने फरक ढङ्गले ब्युटिफाई गर्ने केही पनि गरेको छैन, म जस्तो थिएँ मेरो लेखाइ जस्तो थियो म त्यही खालको छ र अनि यो हलमा पनि र अब सुरु हुने महाधिवेशनको हलमा पनि मेरो यो किताबभित्रका प्राय नायकहरूलाई मैले देखिरहेको छु, यहीँ पनि मैले देखिरहेको छु झन्डै झन्डै 2500 नायकहरूको एक वाक्यदेखि लिएर एक पेजसम्म र कयौँ पेजसम्म पनि ती नायकहरूको कुराहरू छ उहाँहरूको अनुभूतिहरू छन् र यो चाहिँ म पढ्दा पढ्दै विगत 9 महिना यता मात्रै मैले यो तयार गरेर सकेको हुँ, पछिल्लो एक हप्ता चाहिँ एकदमै धपेडीको भयो झन्डै झन्डै म बिरामी नै भएँ, हिजो हलमा आदरणीय सिएमले भन्नुभएपछि यो बिरामीको अवस्थामा पनि मनोबल भयो भने सकिन्छ भन्नुभएको थियो र सँगसँगै आफूलाई कुनै कुरामा समस्या पर्दाखेरि समस्यामा हुल्दिनुपर्छ भन्नुभएको थियो, मैले पनि मलाई त्यस्तै गरेँ जस्तो अनुभूति भयो, मैले पनि आफूलाई यो 7-7 किताब एकैचोटि गर्नु फाइनेन्सियली पनि मलाई अप्ठ्यारै थियो, तैपनि मेरा मित्रहरूले सबैले सहयोग पनि गर्नुभयो शुभेच्छा पनि दिनुभयो र यस पछाडि पनि सहयोग गर्ने मैले अपेक्षा गरेको छु, एउटा जनयुद्धको क्रममा म जनयुद्धको एउटा साक्षी थिएँ भन्ने कुराको जे जस्तो मसँग चिजहरू थियो त्यो आजदेखि मैले सर्वोच्च कमान्डर कमरेड र मलाई हुर्काउनु हुने फौजी क्षेत्रमा आदरणीय प्रभाकर कमरेडको अगाडि मैले जनतालाई हस्तान्तरण गर्न पाएको छु, यसैमा म खुसी पनि छु गौरवान्वित पनि व्यक्त गर्न चाहन्छु र महान जनयुद्ध जिन्दाबाद भन्दै म मेरो भनाइ यहीँ राख्छु, धन्यवाद। धेरै धन्यवाद तथा बधाई तथा शुभकामना पनि म व्यक्त गर्न चाहन्छु कमरेड मनऋषि धिताललाई र तपाईँको यो अनुभवले भोलि तपाईँ जस्तै अरू थुप्रै लेखकहरू जन्मिने छन् र आफ्ना अनुभूतिहरू यसरी नै नेपाली समाजमा पस्किने छन् र आउँदो पुस्ताको निम्ति यो एउटा महत्त्वपूर्ण दस्तावेज हुनेछ भन्ने कुराहरू पनि
म राख्न चाहन्छु। उपस्थित महानुभावहरु, यो पुस्तकको सार्वजनिककरण भइसकेको छ। मनऋषि धिताले लेख्नु भएका सातवटा पुस्तकहरुको प्रकाशन गर्ने इलम इन्स्टिच्युट अफ लिबरल आर्ट्स एन्ड मिडियाका अध्यक्ष प्रभाव मात्य, त्यस्तै प्याट्रन खेम लगाई यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हरियर नेउपाने लगायतको टिमलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै, अब यो कार्यक्रमको प्रमुख वक्ता सम्मान्य प्रधानमन्त्री ज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाई राख्न आग्रह गर्दै, यो कार्यक्रम सञ्चालक म इन्द्रराज भट्टराई पनि यहाँबाट बिदा हुन चाहन्छु। आज फाल्गुन 1 गते महान जनयुद्धको 29 वार्षिकोत्सव, यो ऐतिहासिक अवसर पारेर जनयुद्ध कालमा बडो कठिन, जटिल र चुनौतीपूर्ण परिस्थितिमा पनि जनयुद्धका स्मरण र अनुभवहरूलाई जीवन्त राख्नुपर्छ मैले भन्ने ऐतिहासिक जिम्मेवारी बोध गरेर आज 6 पुस्तक एकैसाथ विमोचनमा ल्याउने कमरेड मनऋषि धिताल, पार्टीका सबै सहयोद्धा कमरेड जनार्दन शर्मा, कमरेड दिननाथ शर्मा, ओम शर्मा लगायत यहाँ उपस्थित सबै कमरेडहरू, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म कमरेड मनऋषि धिताललाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँले इतिहासलाई जीवन्त राख्न र भावी पुस्तालाई इतिहासका अनुभव र अनुभूति प्रत्यक्ष रूपमा सम्प्रेषण गर्ने जो मेहनत गर्नुभयो त्यसको लागि, र तपाईँले फेरि त्यो मलाई हस्तान्तरण गर्नुभयो आजको ऐतिहासिक दिनमा एउटा ऐतिहासिक पात्रका माध्यमबाट, जनयुद्धका महान शहीदको छोरीको माध्यमबाट, पार्टीको एकजना जिम्मेवार नेताको छोरीको माध्यमबाट जसरी तपाईँले हस्तान्तरण गर्नुभयो त्यो पनि विशिष्ट छ, त्यसको लागि पनि म तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी तपाईँ सबैलाई थाहा छँदैछ आज हामी यो ऐतिहासिक जनयुद्ध दिवस पारेर नै पार्टीको विधान अधिवेशन पनि सुरु गर्दैछौँ, एकैछिनपछि त्यसको उद्घाटन पनि हुँदैछ, त्यहाँ पनि हामी जनयुद्धबारे चर्चा गर्दैछौँ। त्यस कारण यहाँ मैले धेरै भन्नुभन्दा पनि यो ऐतिहासिक दिनलाई ऐतिहासिक रूपले सम्बोधन गर्ने जो जमर्को तपाईँहरूले गर्नुभयो त्यसको लागि लेखकहरूलाई धन्यवाद भन्दै र उपस्थित सबै साथीहरूलाई पनि जनयुद्ध दिवसको उपलक्ष्यमा हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।